नमस्कार। आजको सुस्तानी व्रत कथा प्रारम्भ हुन गइरहेको छ। हजुरहरूले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री सुस्तानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वात्स्यालम् पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री सुस्तानी परमेश्वर्यै नमः। अतः एकादशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, देवताहरूको प्रतिनिधित्व गरी वायुका तर्फबाट गरिएको निवेदन सुनेर ब्रह्माजी भन्नुहुन्छ कि हे देवता हो, यो सबै मैले बुझेको छु। त्यस तारकले त्यसको बाबु ब्रजाङ्गले त्यसकी आमा वराङ्गीले समेत यस्तो तप गरेर जसबाट त्रैलोक्य नै भस्म होला जस्तो हुन गयो र लोककै हित विचार गर्दा गरी त्यस तारकलाई मैले वरदान दिएको छु। सो वरदान अनुसार त्यो तारक अरूबाट अवध्य छ। 7 दिनको शिशुको हातबाट मात्र मर्न सक्छ। यो सो बालक पनि शङ्करको पुत्र हुनुपर्दछ। तर शङ्करको भगवानकी पत्नी छैनन्। अब हिमाचलका घरमा उनकी छोरी भएर शङ्करकी पत्नी सतीदेवी पार्वतीको रूपमा अवतार लिने छिन् र उनको छोरा जो कुमार होलान् उनबाट तारकासुरको इतिश्री हुनेछ भन्ने प्रबन्ध मैले मिलाइदिएको छु। केही समयको प्रतीक्षा गरेर बस्नु भन्ने ब्रह्माजीबाट सान्त्वना पाएका सबै देवताहरू हात जोडी शिर झुकाई नमस्कार गरी मृगस्थलीमा आए। ब्रह्माजी विवाहवरी संवाद। त्यसपछि ब्रह्माजीले आफै छोरी विवाहवरीलाई डाकेर नानी छोरी देवताहरूको निमित्त एक महत्त्वपूर्ण काम तिमीले गरिदिनु पर्यो। तारकासुर देवताहरूको निमित्त धूमकेतु पुच्छ्रे तारा जस्तो अमङ्गल र अरिष्टकर्ता भएको छ। त्यसको इतिश्री गर्ने भगवान शङ्करको एक छोरा जन्माउनु हुनेछ। सो जन्माउन सतीदेवी पार्वती भएर हिमालयकी पत्नी मेनकाका गर्भबाट जन्मने छिन् भने जन्मिनुभन्दा पहिले मेनकाको गर्भमा पसेर पार्वतीलाई तिमीले काली बनाइदिनु पर्यो। पार्वतीले काली भनेर महादेवले सम्बोधन गर्नुहुनेछ। काली भन्ने सुनेर पार्वती रिसाएर गौरी हुन ब्रह्माजीको तप गरी गौरी भई आए। भगवानलाई रिजाई कुमारको जन्म गराउने छिन्, जुन कुमारद्वारा तारकासुर मर्नेछ र आसुरी सम्पद विनाश भएर लोकको भलाइ हुनेछ। पार्वती गौरी हुँदा उनको शरीरबाट तिम्रो कालीमा सहितको मूर्ति एकानम्सा देवीको रूपमा प्रसिद्ध हुनेछ र सबैको पूज्य हुनेछ। आफ्नो पूज्य पिता ब्रह्माजीको आज्ञाअनुसार विवाहवरीले सबै काम गरिन्। विवाहवरीका अन्त्यमा ब्रह्म मुहुर्तमा हिमालयकी पत्नी मेनकाका गर्भबाट पार्वतीको जन्म भयो। पार्वतीको जन्म हुँदा भौतिक जगत पनि प्रसन्न भयो। हावा पानी नदीनाला वन जङ्गल लहरा बिरुवाबाट रुख स्याउला पालुवा फलफुल कन्दमूल मुजरा कुकुना काइना कोपिला घाँसपात थान्द्रा जेउरा बेला पतेला बाली नाली खेतीपाती धुप छाया बादल वर्षा सर्दी गर्मी दिशा विदिशा आकाश पाताल सूर्य चन्द्र नक्षत्र तारा रूप रस शब्द स्पर्श गन्ध गुणादि सबै स्वच्छ मनोहर सुन्दर सरस भए। मुनि महर्षि ब्रह्मर्षि राजर्षिहरूको क्रिया काष्ठा जप तब सब सफल भए। तीर्थ व्रत धर्म कर्म दान पुण्य आदि सगुण हुन गए। शस्त्र चिन्ताका बदलामा शास्त्र
चिन्ता बढ्न लाग्यो। आकाशमा इन्द्रादि देवताहरूका विमानहरू उड्न लागे। हिमालयमा पुष्पवृष्टि भए। गन्धर्वहरूको गाना बजान, अप्सराहरूको नाच नचरी आदि रमझमले हिमालयको दरबार अत्यन्तै रमाइलो भयो। पार्वतीको जन्मले गर्दा हिमालय सुगम र सेवा योग्य भयो। सुमेरु समेतको विश्वभरको समस्त पर्वतहरू दिव्य रूपका बनेर थरी थरीका सौगात बकाई मैना हिमालय पार्वती समेत दर्शन गरी बधाई चढाई हर्षित हुँदै फर्के। पार्वती जन्मेको महोत्सवमा ब्रह्माण्ड भरका दैविक सम्पदाको हिमायतीहरू सप्रसन्न भई शुभकामना चढाई महोत्सवको शोभामा सामेल भई बिदा मागी पारितोषिक पाई जानेर आउनेको घुइँचोले जतातता हिमालय भर ठेलमठेल भयो। पार्वती पनि श्रमशील उद्योगीहरूको घरकी लक्ष्मी जस्तै भएर दिन दुगुना रात चौगुना भएर बन्न थालिने कर्मश ज्ञान गुण सौभाग्य समृद्धिशील स्वभाव सबै कुरामा सानै भइकन पनि संसारभरि नै अद्वितीय भइन्। नारद हिमाचल संवाद। यसै समयमा महाराज महेन्द्रले कामको जाँचो पाँचो मिलाउन देवर्षि नारदजीको सम्झना गर्नुभयो। महाराज इन्द्रको सम्झना थाहा पाई नारदजी पनि इन्द्र कहाँ आइपुग्नु भयो। नारदजीको स्वागत अभिवादन सम्मान सबै गरेर विश्राम गराइसकेर पछि महाराज इन्द्रसँग नारदजीले कुशल प्रश्न गर्नुभयो र महाराज इन्द्र नारदजीसँग भन्न लाग्नुभयो कुशल वस्तुको अंकुर भएको छ, त्यस अंकुरमा के गर्दा चाँडै राम्रो फल लाग्ला। यसमा तपाईँ बेलैमा चनाको भइदिनु पर्यो। सबै घटना तपाईँलाई थाहा हुँदै छँदैछ तापनि शोधनी गर्नुभयो। मैले पनि तपाईँ जस्ता हितैषीका सामु कुरा विषय मनको व्यथा म हलुङ्गो गर्न पाएँ। अब जसरी हुन्छ पार्वतीजीको महादेवसँग चाँडो मिलान गर्ने उद्यममा हाम्रा पक्षका सबै लाग्नु पर्यो। कुराको रहस्य बुझेपछि त्यहाँबाट विदा भएर नारदजी सरासर हिमालयको ढोकामा पुग्नुभयो। हिमालयले स्वागत गरी भित्र लगेर नारदजीको मधुपर्क गरी सत्कार गर्नुभयो। त्यसपछि दुवैले परस्परमा भलाकुसारी गरे। यसै सन्दर्भमा नारदजीले हिमालयको प्रशंसा गर्नुभयो कि तपाईँ धन्य हुनुहुन्छ, किनभने तपाईँका कन्दरमा बसेर नाना प्रकारको तपस्या गरेर अग्निको जस्तो तेज भएका मुनिवृन्दहरूद्वारा तपाईँ सर्वदा पवित्र हुनुभएको छ र साक्षात् भगवान शङ्कर यही नै तप गर्दै हुनुहुन्छ। सारा देवताहरू स्वर्गका विमान मन्दिर समेत छाडी यहाँ आफ्ना बाबुकी घर जस्तो ठानी आएर प्रसन्नता साथ बस्दछन्। नारदजी यस्तो कुरा गर्दै हुनुहुन्थ्यो। यसै बीचमा मेनकाजी पनि छोरी पार्वतीलाई साथमा लिएर थोरै दासी पछि लगाई त्यही आउनु भयो र विनयपूर्वक नारदजीलाई हात जोडी प्रणाम गर्नुभयो। नारदजीले पनि मधुर वचनले आशीर्वाद चढाउनु भयो। यो देखेर पार्वतीजीले देवर्षि नारदलाई आश्चर्य मानेर हेर्नुभयो। मैया यता पाल्नुहोस् भने नारदजीले पार्वतीलाई मधुर वाक्यले भन्नुभयो। तर पार्वती आफ्ना पिताजी हिमालयको घाँटीमा दुई हातले समातेर काखमा बस्नुभयो। मेनकाले पार्वतीलाई भन्नुभयो मैया उहाँ देवर्षि नारद हुनुहुन्छ, पाउ लागे जिउ गर, उहाँको आशीर्वादले भाग्यवान नामले दुलहा पाउले। मुमाबाट यसरी अराउनु भए पनि पछेराउको छेउले मुख छोपेर केही शिर हल्लाएर पार्वतीले कुनै बोल्नु भएन र फेरि मेनकाले भन्नुभयो प्यारी मैया देवर्षि नारदलाई जिउ गर बा, म तिमीलाई लुकाइराखेको त्यो राम्रै रत्न जडेको पुतली खेलाउन दिउँला बाबा। यति भनेपछि जुरुक्क उठेर नारदजीको पाउ अगाडि शिर झुकाएर दुई हात जोडेर शिरमा राखेर प्रणाम गर्नुभयो। यसपछि आइमाईको स्वभाव अनुसार मेनकाले आफ्ना बुढी पाकी सहेलीद्वारा नारदजीसँग प्रश्न गराइन्। यो छोरीको भाग्य कस्तो होला, घरबार कस्तो होला, लक्षण कुलक्षण के होला, ग्रह दशा आयु के कस्तो होला आदि आदि नारदजीले पनि विचार गर्नुभयो। यो राम्रो मौका हो। मेनकाका सखीले प्रश्न गरिनु भएका नारदजीले भन्नुभयो हात हेरौँ, पाउ हेरौँ, मुहार हेरौँ भनी सबै हेरे। देवर्षि नारद बिन्ती चढाउन लाग्नुभयो। मैयाको दुलहाको जन्मै हुँदैन, बाउले सर्वदा उत्ताना छन्, पाउ निरन्तर स्वच्छया व्यामी चारी छन्, कुनै पनि लक्षण देखिन्न। देवर्षि नारदजीको यो वाक्य सुनेर अर्थ नबुझेर मेनका हिमालय सबै खिन्न भए। जस्तो भए पनि पति नारीको ठुलो गहना हो। छोरीको निमित्त पतिको जन्मै छैन, हात सदा उत्ताना, पाउ व्यवचारी र अरू पनि कुनै लक्षणै नभएकी छोरी जन्मनु त एक त छोरी उसमा पनि लक्षणविहीना छोरी सुन्नासा एक्कासी सबै अक्क र बक्क हुनु स्वाभाविकै हो। केही धैर्य लिएर सम्हालिएर हिमालयले भने नारदजी छोरी परिपूर्ण होस्, सुखी होस्, साह्रै नै भाग्यवती होस्, तापनि पछि के होला कस्तो होला भन्ने पीर बाबुआमा
उहाँलाई सदा नै रहिरहन्छ भने तपाईँले भनेअनुसार म त छाँगाबाट काली दहमा परेर डुबिसकेँ। मैले बुझिनँ कि साँच्चै मेरी छोरी लाक्षी नै नभएकी छे। छैटी न्वारानहरूमा आउनुहुँदा तपाईँ समेतका महिमाशाली देवर्षि ब्रह्मर्षि महर्षिहरूले छोरीको भाग्यको ठुलो प्रशंसा गरेर जानुभएको हो। यसमा अब के हुन गयो, राम्ररी छानबिन गरी हेर्नु पर्यो, मनमा साह्रै पिर लागेको कुरा बुझाइदिनु पर्यो भन्दा नारदजी भन्नुहुन्छ, जो कुरा मैले भने ठर्याएर साँचो कुरा भनेको हुँ। सबै साँचो हो, रत्ती फरक झुटो छैन, तर सम्झनामा फरक परे जस्तो लाग्छ। के कुरा समझमा आएन भन्नुहोस्। कि मलाई भन्छन्, हे छोरीको पति जन्मिँदै नजन्मिने हो त? नारद भन्छन्, हो पर्वतराज मैयाका पति जन्मेकी छैनन्, किनभने मैयाका पति महादेव हुनुहुन्छ। उहाँलाई कसले कहिले कहाँ जन्मायो तसर्थ मैयाको पति जन्मने छैनन् भन्ने भनेको कुरा यथार्थ हो। हातको अर्थ के हो त भनी सोद्धा नारदजी भन्नुहुन्छ, वरमुद्राको हात सदा उत्तानो हुन्छ। तपाईँकी मैया पार्वती समस्त विश्वकी आराध्य देवी हुनाले सबैको लागि उहाँको बाहुली सदा उत्तानो वरदान समुद्रमा रहन्छ भनेको कुरा सोचेर भनेको हो भन्नुहोस्। नारदजी, मेरी छोरीको पाउ स्वच्छ या भव्य विचारी कसरी भयो सुन्नुहोस्। पर्वतराज, तपाईँकी छोरी मैया समस्त विश्वका मातृदेवता वन्दनीय र पूजनीय हुनाले सबै देवताहरूको मुकुटमणिको छाया परिरहने हुनाले पाउको छाया मात्र देखिने हुनाले स्वच्छ व्यभिचारीको भनेको एक अर्थ हो र अर्को अर्थ स्वच्छ पवित्र शुभ भाग्य, त्यसबाट अव्यभिचारित अभिन्न रहने पाउ भएकी भनेको हो र कुनै पनि लक्षण छैन भनेको अर्थ यो हो। लक्षण भनेको देहमा रहने एक कुनै चिन्ह हो। त्यस्ता चिन्हहरूबाट सो चिन्ह हुने व्यक्तिमा आयु, सुख दुःख, सौभाग्य, धनधान्य, छोराछोरी आदि कुरा के कति परिमाणमा रहेको छ भन्ने कुरा सम्म थाहा हुने हो। तर अपरिचिन्न एवं अपरिमेय सौभाग्यले परिपूर्ण रहने तपाईँकी मैयाको गाथमा अल्प परिच्छिन्न र परिमेय लक्षण नहुनु स्वभाव सिद्ध कुरा हुनाले त्यस्तो लक्षण छैन भन्ने मेरो तात्पर्य हो। तपाईँकी मैया जगद्गुरु भगवान शङ्करकी धर्मपत्नी तथा तिनी लोककी जननी एवं भूतभावनी विश्व कल्याणकारिणी हुनुहुन्छ। अतः शिवजीको साथ उहाँको चाँडै नै शुम्भ संयोग गराइदिनु पर्यो। यो कुरा तपाईँको महत्त्वपूर्ण कार्य हो। सतीजीको देह पतन भएपछि शिवशक्तिको सामञ्जस्य भङ्ग भएको अवसर छोपी तारकासुरले दैविक सम्पदाको विपरीत आसुरी सम्पदाको विश्वभरमा प्रसार गरिदिँदा संसार सृष्टि प्रवाह नै विध्वंसतिर उन्मुख भइरहेको छ। अब तपाईँका सत्प्रयासबाट शिवशक्तिको सुमधुर समागम हुन गएमा विश्वमा पुनः दैवी सम्पदाको संस्थापन हुनेछ र त्यसरी गर्दा संसारको सृष्टि विध्वंसबाट बच्ने छ र देवताहरूको कार्यसिद्धि हुनेछ। तपाईँकी मैयाको रूपमा अवतार लिनुहुने महाशक्तिको एक अमर वाणी यस प्रकार छ, इत्थं यदा यदा बाधा दानवता भविष्यति तदा तदावतिर्यहं करिष्याम्यरिषं क्षमा। अर्थात् जब यस प्रकार दानवहरूबाट उत्पन्न आसुरी सम्पत्तिको प्रसारद्वारा दैविक सम्पत्ति उपर बाधा आइलाग्नेछ, त्यस अवसरमा अवतार लिएको दैविक सम्पत्तिको दुश्मनहरूको विनाश गरिदिनेछ, जसबाट देवताहरूलाई दैविक सम्पत्ति स्थापित गर्ने राम्रो समय प्राप्त हुन सकोस्। नारदजी यस प्रकारको कुरा सुनेर हिमाचल अत्यन्त प्रसन्न भएर भन्न लागे, देवर्षि, तपाईँले मलाई भयङ्कर दुःखबाट उद्धार गरी गहिरो पातालदेखि माथि ल्याएर साथै लोकको अधिपति समान गराइदिनु भयो। मेरो मन आज आनन्द विभोर पारिदिनु भयो। यस गुणको बखान गर्न साक्षात् बृहस्पति हुन सकेको भए सक्दो हुँ। तपाईँ जस्ताको दर्शनको पुण्य अभोग रहन्छ। तपाईँको आज्ञाअनुसार शिव शक्ति संयोग गर्ने प्रयासमा म सहमत छु, तर यस महान कार्यमा यहाँ जस्ता महान मनिषीहरूको सहयोग सहायता सधैँ चाहिन्छ, किनभने देव कार्यको उद्देश्य जुन हो त्यही उपदेश तपाईँको पनि हो। हिमालयको यो वाक्य सुनेर नारदजी प्रसन्न चित्त स्वर्गतिर प्रस्थान गर्नुभयो र महाराज इन्द्रलाई सबै वृत्तान्त भन्नुभयो। काम कुरा सबै सफल छ, अब कामदेवको काम पर्यो। यो नारदजीको वाक्य सुन्नासाथ इन्द्रले कामदेवको सम्झना गरे। तदनुसार कामदेव पनि इन्द्रका सामु उपस्थित भए। सम्झना साथ आफ्ना अघिल्तिर खडा
खडा भई राखेको कामदेवलाई देखेर इन्द्रले भने, हे कामदेव, तिमी मौन मनोभव हौ, अत सबैको मनको कुरा तिमी सबै जान्दछौ। तसर्थ देवताहरूको कल्याणको लागि महादेव र पार्वतीको मिलन गराऊ। यस काममा सहायता ऋतुराज वसन्तसँग ल्याऊ। यो सुनेर कामदेव महाराज इन्द्रसँग भन्छन्, देव दानवहरूको लागि डरलाग्दो यस सामग्रीले महादेव पनि डराउँछन्। भन्न सकिन्न, भगवान शङ्करलाई वशमा ल्याउने काम दुष्कर एवं कठिन छ। महादेवको रेस होस् वा अनुग्रह, दुवै कुरा अत्यन्तै उच्च खालको हुन्छन्। विशेष कुराको आशा नराखी काम गर्दा सामान्य कुरै पनि बिग्रियो भने परिणामको के होला, यसमा विचार रहोस्। यो सुनेर इन्द्रले भने, यसमा उत्तरदायी हामी छौँ, तिमी नलडाई जाऊ, कालको ओखति छैन, हुकुमको जवाब छैन। तसर्थ महाराज इन्द्रको आज्ञा शिरोपर गरी रतिरथ वसन्तलाई साथ लिएर कामदेव बिस्तारै महादेवको कुटीका समीपमा पुगे। त्यहाँ सल्लाहको चौतारो नगिचेमा हरियो चौर, त्यसमा साँडे उग्रा एक आनन्दसित बसेको अलि पर शिवजी जस्तै यक्ष कर्दम कुमकुमहरूका धुलाले कैला कैला जटाजट भएका बेतको छडी लिएर शिवजीको सेवक व वीरकलाई देखे। त्यहाँ भन्दा केही पर केही चिन्तिएका केही भाग खोलेका उत्तान बन्द मुद्रामा कमल दल जस्तो दुई नयन भएका सोझो मेरुदण्ड पारी आनन्दको स्थिर आसनमा पद्मासन कसी गर्दन सिधा बनाई सोझा दुई आँखाले आफ्नो नाकको टुप्पो हेरिरहनु भएका, सिंहको छाला लट्काउनु भएका, काँधमा दर्शनको रूपमा गुडुलिएका सर्पको मुखबाट निस्किएका विषाग्नि ज्वालाले कैला भएका जटा र जटाको दायाँ बायाँतिर मुन्द्रिएर लड्केको र घुरघुरिएका केशहरूले बानकिलो अनुहार फरफरेका, कम्मरमा कसेको बासुकी नागको शिर र पुच्छर ब्रह्मा जलबद्ध बाहुली माथि राखी सुशोभित हुनुभएका भगवान देवादिदेव महादेव शङ्करलाई देखे। त्यसपछि भ्रमराहरूका झङ्कारद्वारा वरिपरि फुलवारीको बोटहरूको हाँगाबिगा टुप्पाहरू सबै गम्किएका, वसन्तको सहयोगमा रति सहित कामदेवको मधुरीमा सर्वत्र बाग बगैँचाभर व्याप्त भयो। यो अवसर छोपी कानका पलबाट भगवान शङ्करका मनमा सुटुक्क कामदेव देवले प्रवेश गरे। यसको लगत्तै वासन्ती छुट्टा छट्टामा आश्रित रतिकामा वलम्बी मधुरीमाले महादेवको मनमा हलचल मच्चाइराख्यो। अब के विलम्ब थियो, शङ्करका मनमा अपूर्व अनुराग उत्पन्न भयो। सती देवीको सम्झना ताजा भएर आएपछि बिस्तारै सो सतीप्रतिको अनुराग भावना आफै बिलाएर गएर अन्तरङ्गको विघ्न बाधा हटी लक्ष्यको प्रत्यक्ष गर्ने समाधि भावना जागरुक भएर आयो। भगवान शङ्कर तन्मय हुनुभयो। व्यसित शक्तिका आधारमा थाहा पाउनुभयो विकार कामजन्य हो र केही रिसाउनु भयो। पुनः धैर्य गरी बस्नुभयो र योगमायाको आवरण गरी रहनुभयो। अब महादेवको मनमा पसेका कामदेवलाई उम्केर निस्कन गाह्रो पर्यो। त्यही जलेर खाक हुने छाटा आयो, तर बडो धैर्य गरी मौका छवि फुस्केर बाहिर आए। नगिचीमा फुले को सहकारको रूपमा फुलको गुच्छा र कमला मुजुराको अन्तरमा वसन्तका साथमा बसेर शिवजीका शुद्ध हृदयमा सम्मोहन बाणको प्रहार गरेर जसले गर्दा पर्वत समान धीर भएका महादेव कामविकारले केही क्षुब्ध हुनुभयो। बाहिरी वातावरण पनि कामदेवका प्रभावले पूर्ण भएको चाल पाउनुभयो। पछि शिवजीको मुहार क्रोधाग्निबाट निस्केको घोर हुङ्कारले भयङ्कर भएर महादेवको तेस्रो आँखा दशमा अग्निको ज्वाला निरन्तर भरभराइरहन्छ। यसो भरभराइरहेछ, सो खुल्यो। यसो हेर्दा समयमा रहेको कामदेव देखा परेर के रहेछ भनेर महादेवले आँखा च्यातेर हेर्दा आँखाबाट निस्केको अग्निको ज्वालाले कामदेवलाई क्षणमै भस्म गराएर देवताहरू आकाशमा हा गर्दै रहे। कसैको केही जोड चलेन। कामदेवलाई भस्म गरेपछि त्यो शिवजीको नेत्राग्नि संसारे भस्म पार्ने तयार भयो। तर शिवजीले लोकको कल्याण मनमा राखेर त्यस अग्निलाई पृथक पृथक भाग गरी सहकार वसन्त चन्द्रमा फुलमाला भमरा कोइली युवतीको हावभाव ताम्बुल सङ्गीतका झङ्कार आदिमा राखेर शान्त गराउनु भयो। यसपछि आफ्ना विश्व सुन्दर परम प्रिय पति देव कामदेव अकस्मात भस्मात भएकाले रति देवी आफ्ना प्रिय बान्धव वसन्तका साथै साह्रै करुणा स्वरमा विलाप गर्न लागिन्। अन्त्यमा वसन्तले सम्झाइ बुझाइ रतिलाई शिवजीको शरणमा जान अनुरोध गरेपछि आफ्नो सुन्दर घुङ्गुरिएको कुटिल कुन्तलहरूलाई जटाजटको रूपमा कसी हातमा भमराहरूले गुजे
उब्जेको फुलेको सहकारको मन्जरीले कोइलीलाई पछि लगाई जिउमा सुगन्धित चूर्णको सट्टा कामदेवको भस्म घसी हात जोडी घुँडा टेकी भगवान श्री शङ्करको स्तुति गरिने आफ्ना खसम व्यक्तिगत काममा मात्र आएको नभई दैविक सम्पदाको स्थापना गर्ने कामको सन्दर्भमा श्री भगवान शङ्करलाई समेत शक्तिको सादा समागम गराउने मान उद्देश्य पूर्ण गराउन आएको रहस्य उद्घाटन समेत गर्ने यो कुरा स्पष्ट भएकोले रतिका उप शङ्करको करुणा जागेर आयो र आज्ञा गर्नुभयो। हे रति, तिम्रो प्रार्थना अनुसार कामदेव केही कालपछि पुनर्जन्म लिएर आउनेछन् र उनीसँग पुनः समागम हुनेछ। त्यसभन्दा पूर्व अनङ्ग भई त्यसै नामले प्रसिद्ध हुनेछ। श्री महादेवबाट यस प्रकारको आश्वासन पाई प्रणाम गरी रतिदेवी हिमालयको बगैँचामा गएर घाँटी फारेर पहाड पर्वतहरूलाई समेत पगाल्ने वा ब्रजलाई टुक्रा टुक्रा पार्ने हुन कि जस्तो गरी डाको छोडी गला फाडेर रोइन्। तर महादेवको आज्ञा सिरोपर गरेकी हुनाले आत्महत्या गर्ने विचारबाट निवृत्त भइन। हिमालय परावर्तन त्यसपछि नारदजीको पहिले नै भएको आज्ञा अनुसार पार्वती कन्यादान महादेवलाई गर्ने भनी सिंगार पटार गराई वैवाहिक कौतुक मङ्गल गरी गराई। शुभ साहित्यमा पार्वतीलाई लिएर हिमालयका वन जङ्गल नागी महादेवको खोजमा पर्वतराज जाँदै थिए। संयोगवश बीचमा रोहिरहेकी रतिसँग भेट भएर पर्वतराजले सोधनी गर्दा कामदेव भस्म भएको सबै एक एक गरेर सुनाइन् र आफू कामदेवकी पत्नी रति भएको कुरा र महादेवका कृपाबाट मेरो कामदेव जीवन पाइ आउने सहमतसम्म पर्खी बसेको छु भनिन्। यो सुनेपछि पर्वतराज पार्वतीको विवाह हुने अनुकूल समय नदेखि छोरीलाई लिएर हिमालय पर्वत आफ्नै भवनतर्फ फर्कन लागे। तर पार्वतीलाई थाहा भयो महाराज इन्द्र र देवर्षि नारद समेतको शिवशक्ति समागम गराउने सम्पूर्ण प्रयास विफल रह्यो भने अब कुनै शक्तिको उपार्जन नगरेसम्म मेरो मनोरथ पूर्ण हुन सम्भव छैन। यति बुझेर पार्वतीले सङ्गिनीहरूद्वारा पिताजी छेउ तपस्या गर्न जान अनुमति पाउन निवेदन गरिन्। उमेरकी कच्ची अति कोमल गाथकी बच्ची पार्वतीको तप गर्ने क्लेश र सहने शरीरदेखि उमा त्यस्तो तप गर्न तिमी सक्दैनौ भनी रोके। उमा भन्दा पार्वतीको उमा भन्ने अर्को नाम थप्यो। तर अकस्मात आकाशवाणी भयो कि पर्वतराज छोरीलाई तप गर्न स्वीकृति दिनुहोस्। पार्वती सिद्धिको मूर्ति हुन आफ्नो अभिलाषा पूर्ण गराउन सफल हुने छैन। यो सुनेर लौ भनी पार्वतीलाई तप गर्न स्वीकृति दिएर पर्वतराज आफ्ना भवनतर्फ फर्के। पार्वतीले पनि तप गर्न देवताहरूको पनि हिमालय पर्वत नै मुख्य ठाउँ र रोजिन र थोरै सहेलीहरूको सेवामा रही कडा तपस्या गर्न लागिन। पार्वतीलाई महादेवबाट वरदान। पार्वतीको तपबाट प्रसन्न भएर महादेव प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे गिरी राजपुत्री, किन मेरो आराधना गरे बसेकी छौ? महादेवको दर्शन पाएर हर्षले विभोर खाएर पार्वतीजीले बिन्ती गरे, हे जगदीश्वर, मैले बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी प्रभुको नाम जपी बसिरहेकी छु। तपाईँलाई नै धाइरहेको छु। आज बल्ल दर्शन पाएँ, प्रसन्न हुनुहोस्, मेरो मनोवाञ्छा पुरा गरी दिनुहोस्। यो सुनेर महादेवले भन्नुभयो, तिम्रा माता पिताबाट कन्यादान नपाए मैले तिमीलाई आफ्नै भन्न सुहाउँदैन। यस्तो महादेवको वाक्य सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, त्यसो भए अब मैले के गर्नुपर्दछ? महादेवले फेरि भन्नुभयो, पार्वती, यस विषयमा तिमीलाई अर्थी उपदेश दिन भगवान विष्णु आउनुहुनेछ, उहाँको आज्ञा अनुसार गर्नु भनी महादेव त्यही अन्तर्ध्यान हुनुभयो। पार्वती आफ्ना तपक्रम यथावत चालु राखी नियममा रही विष्णुको प्रतीक्षा गरी बसेकी थिइन्। एक दिन गरुडमा सवार भई भगवान विष्णु पार्वतीलाई तप गरेको पर्वतमा आउनुभयो। विष्णुको दर्शन पाई अति प्रसन्न भई पार्वतीजीले स्वागत सम्मानपूर्वक पूजा गर्ने। पार्वतीका भक्ति भावबाट प्रसन्न भएर विष्णुले भन्नुभयो, पार्वती जी, तपाईँले किन मेरो आराधना गर्नुभएको हो? मनमा के कुरा कामना छ भन्नुहोस्। यो सुनि पार्वती भन्नुहुन्छ, हे भगवान नारायण, मैले बालककालदेखि नै महादेव स्वामी पाऊँ भनी धाइरहेकी छु। मेरो यो मनको कामना के गरे पूर्ण होला? अर्थी उपदेश पाऊँ, यसैको लागि मैले तपाईँको आराधना गरेको हुँ। पार्वतीको यस्तो वचन सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, सुस्तानी व्रत गर्ने उपदेश। हे पार्वती, तीर्थ, व्रत, दान, धर्म, जप, तबभन्दा पनि उत्तम जुन उपाय गरेमा श्री महादेवजी स्वामी पाउन सक्नुहुनेछ, सो उपाय भन्छु। एकचित्त भई सुन्नुहोस्। श्री स्वस्थानी परमेश्वर कि व्रत गर्नुहोस्। यो व्रत गर्नुभयो भने मनको कामना
सजिलैसँग पूर्ण हुनेछ। विष्णु भगवानको यस्तो वाक्य सुनि पार्वतीजीले फेरि सोधनी गर्नुहुन्छ, हे वैकुण्ठनाथ, त्यो व्रत कसरी गर्नुपर्छ त्यसको पुरा विधि विधान आज्ञा गर्नुहोस्। पार्वतीको प्रश्न सुनेर स्वस्थानी व्रत गर्ने विधि विधान बारे भगवान वैकुण्ठनाथबाट आज्ञा हुन्छ। हे पार्वती, पौष शुक्ल पूर्णिमादेखि यो व्रत गर्नुपर्छ। यो व्रत थाल्नुभन्दा पहिले हातगोडाको नङहरू काटी स्नान गरी पवित्र भई एकचित्त रही आफ्ना नित्य कृत्य गरिसकेपछि मध्याह्न कालमा पुनः व्रताङ्ग स्नान गर्नु र व्रतको प्रारम्भ गर्नु। नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु। माघभर नित्य यो व्रत गरेपछि माघ शुक्ल पूर्णिमाका दिन विशेष उपचार सर सामग्रीले बनाई श्री सुस्तानी देवीको भक्तिपूर्वक महापूजा गर्नु। आरसीमा होस् वा सुन चाँदी अथवा तामा थालीमा अष्टदल कमल लेख्नु। त्यसको कणिकामा ओमकार लेख्नु र त्यहाँ श्री सुस्तानीको र 8 दलमा अष्टमातृकाको पूजा गर्नु। मन्त्रको प्रतिष्ठा, ध्यान, आह्वान, आसन, पाद्य, अर्घ, आत्मन स्नान, पुनराचमन, वस्त्र, अलङ्कार, चन्दन, सिन्दूर, अक्षता, फूल, माला, धूप, दीप, आरती, नैवेद्य चढाई जप गर्नु। अनि जल, फल, पान भेटेर शक्ति अनुसार चमर, दर्पण, सौभाग्य द्रव्य र अरू राजोपचार चढाउनु र कपुर हजार 10,000 बत्तीहरूले निराजन गर्नु। प्रदक्षिणा, नमस्कार, पुष्पाञ्जली समेत अर्घ दिनु र यस्तो ध्यान गर्नु। श्री सुस्तानीको ध्यान खड्ग त्रिशूलं चूर्दं च अगस्य वरपुत्फलं दोवे चतुर्विभूषण नालालङ्कार भूषितः त्रिनेत्रा काञ्चन निभा मातृकाष्ठ कवेष्टिता लोकैस्य व्यस्ता ध्येया सुस्तानी परमेश्वरी। अर्थात् 4 हात मध्ये माथिल्ला हात 2 हातमा त्रिशूल खड्ग, तल्लो हात 2 हातमा वर र कमला लिएकी, नाना प्रकारका वस्त्र र गहनाहरू पहिरेकी, 3 आँखा भएकी, सुनै जस्ती वरिपरि अष्ट मातृकाहरूद्वारा सेवा गरिएकी, स्वर्ग, मर्त्य, पाताल तीनै लोकको प्राणीहरूको सेवनीया रहेकी श्री सुस्तानी परमेश्वरीको सदा ध्यान गर्नु। चढाउनु पर्ने विशेष उपचारहरू यस प्रकार बनाउनु। 108 रोटी र यस्तै पेडा, लड्डु आदि समेत 108 अक्षता, जौ, तिल, 108 बेली पुष्प, कुन्द पुष्प, 108 सुपारीका कुडका, पान, जातका फल फुलहरू र वस्त्र, यज्ञ पवित्र अलङ्कार समेतका पूजा सरजाम बनाउनु। कुमकुम, केशर, कस्तुरी, कपुर, कमकोल आदि द्रव्यहरू पनि जोडजाम गर्नु। नाना प्रकारका सुगन्धित धूपहरू पनि तयार गराइराख्नु। मालाहरू राम्रा बनाउनु इत्यादि। यी सबै उपचार चढाई प्रार्थना गरी उच्छिष्ट चाण्डालिनीहरूलाई केही प्रसाद झिकिराख्नु र वरदान माग्नु। चढाइएको 108 मध्ये सबैबाट 8 कुरा झिक्नु र पुरुषलाई दिनु। पुरुष नभए छोरालाई, छोरा नभए मित छोरालाई, मित छोरा पनि नभए जुन कामनाले व्रत लिएको हो सो कामना पूर्ण होस् भने गङ्गामा बगाउनु। 100 रोटी समेतका कुराहरू आफूले खानु। रात्रिमा जागरण गर्नु। सुस्तानीको कथा भन्नु, सुन्नु, सुनाउनु, भजन कीर्तन गर्नु। स्वच्छ हृदयले भक्तिभावले यो व्रत गर्नुभयो भने हे पार्वतीजी, तपाईको मनको कामना पूर्ण हुनेछ र अवश्य श्री महादेवलाई पति पाउनु हुनेछ। यसमा कुनै संशय छैन। यति भनी भगवान विष्णु आफ्नै वैकुण्ठतिर जानुभयो। पार्वतीजीले पनि वैकुण्ठनाथको आज्ञा अनुसार पौष मासको पूर्णिमादेखि श्री सुस्तानीको व्रत पूर्वोक्त विधि अनुसार गर्नुभई। माघ मासको पूर्णिमाको दिन विशेष पूजा आजा गरी जागरण भजन कीर्तन गर्नुभई। भोलिपल्ट व्रत पारायण गरी हरिहरको स्मरण गर्नुभयो र आफ्नो तपस्याका क्रम चालू राख्नुभयो। जय जय श्री सुस्ती स्कन्द पुराणे केदार खण्डे माघ महात्म्यमा कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्यां व्रत कथायां पार्वती जन्म काम भस्म रति विलाप विष्णुकृत सुस्तानी व्रतोपदेशादि विविध प्रसंग वर्णनाम 11 उत्सवः। आजको सुस्तानी व्रत कथा सकिएको छ। हजुरहरूले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम उपनयतु मंगलः वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दशोऽयं क्षोभर हितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु निर्भया निर्धनः सदना सन्तु जीवन्तु शरदां सताम्
धाम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पात सरस्वतीं भगवतीं निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री सुस्तानि परमेश्वरी नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।